अर्थ सरकार गठनको लागि आज अन्तिम दिनको म्याच छ होइन, त्यसमा उहाँहरू राजीनामा गर्ने कुराहरू पनि पटक पटक भनिराख्नु भएको छ हिजै पनि। त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन, संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले दुई अथवा दुईभन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन, तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हित लाई ध्यानमा राखेर हामीले गरिएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। साथीहरूले हिजो कुनै बेला सामान्य अध्यक्षलाई, प्रधानमन्त्रीलाई, संसदीय दलको अध्यक्षलाई, दलको अध्यक्षबाट, पार्टी अध्यक्षबाट, पार्टीको साधारण सदस्यताबाट समेत पनि बर्खास्त गर्ने कारवाही गर्ने कामहरू गर्नुभएको थियो। आज उहाँहरू अस्तिको त्यस्तो क्रुसियल मतदानमा समेत अनुपस्थित भएर विपक्षीहरूलाई सघाइ नै रहनु भएको छ, त्यो त देखिएकै कुरा हो। तर यति हुँदाहुँदै पनि पार्टी एकताको कुरालाई केन्द्रबिन्दुमा राखेर, त्यो आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ हदैसम्म लचिलो भएर यो निर्णय गरेका छौँ। र हाम्रो आह्वान छ नेताहरूलाई कि पार्टी एकताको रक्षाका लागि चाहिँ सकारात्मक ढङ्गले योगदान गर्नुहोस्। खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।